हेलो इन्जिनियर्स, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्नेछौँ जुन हाम्रो इलेक्ट्रिकल पोर्सन जुन छ हाम्रो सिभिल इन्जिनियरिङको, त्यो हेर्नेछौँ हामी, जुन कि हाम्रो 4th लेभलमा चौथो तहमा सबै साल योबाट लोकसेवामा क्वेसन सोध्ने गर्छ। र यहाँबाट चाहिँ 2वटा क्वेसन पक्कै रहन्छ सबै साल। त्यही भएर चाहिँ म चाहिँ यो इलेक्ट्रिकल पोर्सन आज लिएको छु र यसको थ्योरी सहित तपाईलाई यसको जुन अब्जेक्टिभ क्वेसनहरू सोधेको छ र सोध्नेवाला जुन छ मोडल सेटहरू त्यो पनि म गराउँछु। पहिलो पनि पार्टमा बनाइसकेको छु, त्यो तपाईँ हेरिलिनु होला, मेरो च्यानलमा अपलोडेड छ। त्योमा पनि 2000 भन्दा बढी साथीहरूले चाहिँ हेर्नु भएको छ त्यो भिडियो, हैन। र आजको चाहिँ यो भिडियोमा पुरै डिटेलमा भन्नेछु तपाईले यो के छ इलेक्ट्रिकलको पुरै, हैन। र म चाहिँ तपाईले थाहा होला कि डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेछु, जुन कि हाम्रो सिटिभिटीबाट छ, र बिटेक इन सिभिल इन्जिनियरिङ गरेछु। डिप्लोमा मेरो इलेक्ट्रिकलले छ र बिटेक चाहिँ सिभिलले छ। त्यही भएर चाहिँ म डिप्लोमा इलेक्ट्रिकल भएको कारणले म चाहिँ तपाईलाई यो अलि राम्रोसँग पढाउन सक्छु। त्यही भएर चाहिँ म यो टपिक आज लिएछु, हैन। सो हामी स्टार्ट गरौँ विदाउट वेस्टिङ टाइम, हैन। र तपाईहरु यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, हैन। स्टार्ट गरौँ अब हामी। त यहाँ हेर्नु, सबैभन्दा पहिला इलेक्ट्रिसिटी दिएछ र त्यसपछि हाम्रो के छ, इलेक्ट्रिसिटीको छ जनरल प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्स्टलेसन एन्ड डिस्ट्रिब्युसन। कुन हाम्रो जनरल प्रिन्सिपल इलेक्ट्रिकल इन्स्टलेसन र डिस्ट्रिब्युसनको सबै कुरा बुझ्नु तपाईँ। इन्स्टलेसन भनेको कुनै चिज इन्स्टल गर्नु, जस्तै हाम्रो मोबाइलमा के हुन्छ, कुनै एप हामी इन्स्टल गर्छौँ। जस्तै हामीले कुरा गर्नु छ भने हामी मेसेन्जर या इमो कुनै पनि एप इन्स्टल गर्छौँ, त्यही हो। जस्तै हाम्रो घरमा जुन बोर्ड लगाउँछ त्यो एउटा इन्स्टलेसन प्रोसेस हो। र डिस्ट्रिब्युसन के हो, जनरली 3वटा टर्म हुन्छ। तपाईलाई म भनिदिउ, जुन इलेक्ट्रिकल इन्जिनियरिङमा जुन 3वटा टर्म हुन्छ त्यो के छ, जेनरेसन, सेकेन्डमा ट्रान्समिसन र थर्डमा डिस्ट्रिब्युसन। जो कि हाम्रो जहिले पनि यसमा जुन क्वेसन आउँछ यो डिस्ट्रिब्युसन रिलेटेड आउँछ, हैन। जेनरेसनमा के हुन्छ, तपाईलाई जहाँ जेनरेट हुन्छ, जो कि हाम्रो पावर हाउसमा जेनरेट हुने हो इलेक्ट्रिकल इनर्जी, हैन। मेकेनिकल इनर्जीबाट, वाटर इनर्जीबाट जुन हाम्रो फोर्स आएको हुन्छ, काइनेटिक र पोटेन्सियल मिलाएर त्यहाँबाट। र ट्रान्समिसन भनेको तपाईँ रोडमा हेर्नुभयो होला, ठुलो ठुलो जुन पोलहरू टावरहरू लागेको हुन्छ, यो चाहिँ ट्रान्समिसनको काम गर्छ। र डिस्ट्रिब्युसन भनेको जुन हामीलाई पढ्नु छ, डिस्ट्रिब्युसनमा का जो हाम्रो घरमा चाहिँ डिस्ट्रिब्युट भएर इलेक्ट्रिसिटी आछ त्यो चाहिँ डिस्ट्रिब्युसनको पोर्सन छ, ठिक छ। त हामी अहिले चाहिँ के पढ्छौँ, डिस्ट्रिब्युसनको रिलेटेड पढ्छौँ, हैन, ठिक छ। अब चाहिँ हामी हिँडौँ, के भनेछ यहाँबाट हेर्नु तपाईँ। यहाँ चाहिँ हेर्दा के लेखेछ भने यहाँ इलेक्ट्रिसिटी इज द हाइएस्ट फर्म अफ इनर्जी विच इज इजिली कन्भर्टेबल इन्टु लाइट हिट एन्ड मेकेनिकल इनर्जी। इलेक्ट्रिसिटी हाम्रो एउटा यस्तो फर्म हो जसबाट चाहिँ हामी के गर्छौँ, इलेक्ट्रिकल इनर्जीबाट कन्भर्ट गर्न सक्छौँ, इजिली कन्भर्ट गर्न सक्छौँ लाइटमा, हिटमा र मेकेनिकलमा। लाइटमा कन्भर्ट गर्नुको मतलब हाम्रो जुन बल्ब बलिरहेको हुन्छ त्यो चाहिँ हाम्रो लाइटमा कन्भर्जन हो। जस्तै हामी ठन्डाको मौसममा चाहिँ हिटर बालेको हुन्छौँ, हैन। त्यो चाहिँ हाम्रो के हो, जुन इलेक्ट्रिकलबाट हिटमा गएको हो। अब मेकेनिकलमा जस्तै तपाईँ मेकेनिकली चाहिँ फ्यानलाई नचाउनुहुन्छ इलेक्ट्रिकल इनर्जीको सहायताले, त त्यो चाहिँ। र अरू पनि डिफ्रेन्ट मोटरहरू, डिफ्रेन्ट जुन रोटेटिङ मेकानिजम छ मेकेनिकलको पार्टवाला, त त्योमा इलेक्ट्रिकलबाट हामी मजाले चाहिँ केमा, लाइटमा, हिटमा र मेकेनिकलमा कन्भर्ट गर्न सक्छौँ, हैन। यति कुरा हाम्रो क्लियर भयो। अब चाहिँ हामी हेर्छौँ यो सेकेन्डमा, इलेक्ट्रिसिटी इज युज इन बिल्डिङ फर द फ्लोइङ पर्पस। इलेक्ट्रिसिटी बिल्डिङमा युज हुन्छ के पर्पसको लागि, के कामको लागि, त्यो अब हामी हेर्छौँ कि के कामको लागि इलेक्ट्रिसिटी युज हुन्छ। सबभन्दा फर्स्टमा छ लाइटिङ, त्यसपछि चाहिँ हिटिङ र त्यसपछि चाहिँ इलेक्ट्रोनिक। अब लाइटिङमा के को लागि म भनिदिएँ, घरमा तपाईँ जुन बल्ब बाल्नुहुन्छ त्यो चाहिँ लाइटिङमा पर्छ। त त्यसको चाहिँ के छ थ्योरी, इलेक्ट्रिकल लाइट सोर्स कन्ज्युम इलेक्ट्रिकल इनर्जी एन्ड डेलिभर लाइट इनर्जी। त्यही भनेछ, जुन इलेक्ट्रिकल लाइट सोर्स हुन्छ त्यो कन्ज्युम गर्छ इलेक्ट्रिकल इनर्जी र त्यसले डेलिभर के गर्छ, हामीलाई के दिन्छ, लाइट इनर्जी दिन्छ। अब सेकेन्डमा हाम्रो के छ, हिट, युज इन ओभेन, आइरन, गिजर, फ्यान, एयर कन्डिसनिङ, पम्प, लिफ्ट, स्केलेटर्स। त अब चाहिँ यसमा के हो, हाम्रो हिटिङमा के चाहिँ युज हुन्छ, जुन ओभेनहरू हामी बाल्छौँ, जुन तपाईले सोइलको प्र्याक्टिकल गर्दा हेर्नुभयो होला, ओभेन जसमा हामी के या ब्रिक राख्छौँ या सोइल राख्छौँ, त्यसलाई हिट गर्नको लागि त्यसलाई नै ओभेन भनिन्छ, हैन। र 105 र 110 डिग्रीमा यहाँ हामी सेट गर्ने हुन्छ, एउटा त्यहाँ गएर सेट गर्छौँ, त्यो हाम्रो ओभेन भयो, ठिक छ। आइरन भनेको तपाईलाई थाहा छ, कपडा प्रेस गर्ने चाहिँ आइरन,
त्यस्तै गिजर हुन्छ पानी गरम गर्ने, फ्यान हुन्छ जुन हामी चलिरहन्छ, एसी छ, यो एयर कन्डिसनिङ, पम्पहरू छ जुन हाम्रो सेन्ट्रिफ्युगल पम्पहरू हुन्छ जसले हामी के गरिरहेको हुन्छौँ, पानी चाहिँ तान्नको लागि तलबाट माथि बिल्डिङहरूमा या लिफ्टहरूमा, लिफ्ट जुन लागेको हुन्छ हाम्रो यहाँबाट 1 तलाबाट तपाईँ 5 तलासम्म जानुहुन्छ, एक्सकेलेटर जुन हामी 1 तलादेखि 2 तलामा यो मुभ गरिरहन्छ एक्सकेलेटर हो त्यसको लागि, र इलेक्ट्रोनिक आइटम भनेछ। त इलेक्ट्रोनिकमा के आयो, इट इज द साइन्स अफ कन्भर्टिङ लाइट साउन्ड इट इज इन्टु इलेक्ट्रिकल सिग्नल एन्ड मोडिफाइङ दिस सिग्नल, र यसलाई मोडिफाई गर्नको लागि इलेक्ट्रोनिकमा जस्तै हाम्रो मोबाइलमा जुन हाम्रो साइन्स अफ कन्भर्टिङ लाइट छ जस्तै कि साउन्ड इटिसी इलेक्ट्रिकल सिग्नल र त्यसलाई मोडिफाई गरेर अर्को सिग्नलमा मोडिफाइङ दिस सिग्नल लेखेछ भने अरू सिग्नलमा चाहिँ हामी मोडिफाई गर्छौँ। जस्तै मोबाइलमा ब्याट्री लागेको हुन्छ त्यो चाहिँ इलेक्ट्रिकल इनर्जी हो र त्यसबाट सिग्नल इनर्जी जेनेरेट हुन्छ, इलेक्ट्रोनिकको पार्ट योमा अलि गइहाल्छ हैन। जुनमा पनि बल्ब जुन लागेको हुन्छ हाम्रो सानो सानो लिडहरू त्यो चाहिँ इन्फर्मेसन दिने काम जहिले पनि गर्छ हाम्रो, त्यो इलेक्ट्रोनिकको पार्ट हो, ठिक छ। त त्यो कामहरूको लागि के गर्छौँ हामी, इलेक्ट्रिकल इनर्जी युज गरेको। अब चाहिँ डिस्ट्रिब्युसन सिस्टममा अगाडि भनिदिए कि डिस्ट्रिब्युसन सिस्टम के छ भनिदिए, जेनरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन, ठिक छ। यो तीनवटा हुन्छ, हामीलाई चाहिँ केमा फोकस गर्नु छ, डिस्ट्रिब्युसनमा, त्यो चाहिँ याद राख्नु होला। अब चाहिँ डिस्ट्रिब्युसनको हामी हेरौँ के छ, फिक्स द साइज टु मेक थ्रु सर्भे अफ द लोड रिक्वायरमेन्ट। कुनै पनि चिजको फिक्स साइज हामीलाई गर्नुपर्छ। जस्तै कि हामी तारै तानिरहेको हुन्छौँ भने त्यसमा के हुन्छ, साइज हुन्छ। अब घरैमा हामी जुन इलेक्ट्रिकल सप्लाई दिएको हुन्छ बोर्डहरूमा त्योमा केही तारहरूको या केहीको पनि साइज हुन्छ, केही चिजको रिक्वायरमेन्ट लोडको हिसाबले तपाईलाई मोटर चलाउनु छ या खाली बल्बै जलाउनु छ, त्यो के हुन्छ, त्यो सर्भे गर्नुपर्छ हाम्रो लोड रिक्वायरमेन्टको हिसाबले के कस्तो छ हैन, त्यो चाहिँ सर्भे गरेर हामीलाई कुनै पनि साइज फिक्स गर्नुपर्छ। अब सेकेन्डको के छ, डन बाई प्लानिङ अफ डिस्ट्रिब्युसन एन्ड सब डिस्ट्रिब्युसन सिस्टम, एकदमै ठिक। जुन हामी यो गर्छौँ त्यो चाहिँ प्लानिङ अफ डिस्ट्रिब्युसन र सब डिस्ट्रिब्युसन सिस्टमको सहायताले गर्छौँ। जहाँ पनि जस्तै तपाईँ यो इलेक्ट्रिकलको कुरा के गरौँ, सिभिलको हामी डाइरेक्टै कुरा गरौँ कि सिभिलमा हुन्छ जस्तै मेन पाइप हुन्छ, त्योबाट अर्को पाइपहरू मिलेर जुडेको हुन्छ र यो मेन पाइप चाहिँ गएको हुन्छ नदीतिर हैन। त त्यस्तै यो सब मेन पाइप र यो हो मेन पाइप। त्यस्तै योमा पनि छ, जुन हाम्रो जुन डिस्ट्रिब्युसन बोर्ड हुन्छ त्यहाँ चाहिँ सबै आएको हुन्छ, सब बल्लाहरू सबै आएर यसमा मेनमा एउटामा कनेक्ट भएको हुन्छ, ठिक छ। र मेनमा डाइरेक्टै अफ अन गर्ने हुन्छ। त त्यही कुरा भनेछ, डन बाई प्लानिङ एन्ड डिस्ट्रिब्युसन सब डिस्ट्रिब्युसन सिस्टमको हिसाबले चाहिँ हामी त्यो गर्छौँ। अब चाहिँ थर्डमा के छ, इलेक्ट्रिसिटी इज फिड इन द एप्लायन्सेस। कुनै पनि जस्तै हाम्रो इलेक्ट्रिसिटी फिड गर्छौँ हामी, फिड भनेको त्यस्तो खुवाउनु हो, तर त्यो फिडको मतलब के हो भनेमा भनिदिनु, त्यसमा दिनु। अब जस्तै हाम्रो मोटर चलिरहन्छ त मोटरमा हामी के दिन्छौँ, इलेक्ट्रिसिटी हामी फिड गराउँछौँ, त्यही कुरा भनेछ यो कि इलेक्ट्रिसिटी इज फिड इन द एप्लायन्सेस कम्प्राइज लेइङ अफ केबल एन्ड कन्डक्टर डिस्ट्रिब्युसन बोर्ड स्विच इन्स्टलिङ अफ प्रोटेक्टिभ सिस्टम। यही भनेछ कि जो बोर्ड स्विचहरू सबै लगाउँछौँ र इन्स्टल गर्छौँ के प्रोटेक्टिभ सिस्टम, किनभने यो डिस्ट्रिब्युसन सिस्टम हो। डिस्ट्रिब्युसन सिस्टममा हामी प्रोटेक्टिभ सिस्टमहरू युज गरेर नै कुनै काम हामी गर्छौँ, ठिक छ। विदाउट प्रोटेक्टिभ सिस्टम जस्तै तपाईँको घरैमा होला भने त्यहाँ केहरू एमसिबीहरू लागेको होला यो डिबी बक्समा। डी र बी को फुल फर्म हो डिस्ट्रिब्युसन बक्स। यो पनि एकचोटि लोकसेवाको सोधेको क्वेसन हो, याद राख्नु होला। डिबी भनेको डिस्ट्रिब्युसन बक्स हो। त यो डिबीमा सबै एमसिबीहरू हुन्छ, ठिक छ। त त्यो हाम्रो के भयो, यो प्रोटेक्टिभ सिस्टम हो। यो एमसिबीहरू जति पनि हो नि त्यो सबै प्रोटेक्टिभ सिस्टम हो। जस्तै अर्थिङ भयो, त यो पनि के हो, प्रोटेक्टिभ सिस्टम हो। त म तपाईँलाई भन्दै जान्छु कि के छ योहरू हैन। अब त्यसपछि चाहिँ टाइप्स अफ वायरिङ सिस्टम। वायरिङ सिस्टम के हो, अब जुन तपाईँको घरमा जुन वायरिङ जो हुन्छ त्यो चाहिँ सिस्टम हो। त एउटा हुन्छ सर्फेस र एउटा हुन्छ कन्सिल। त सर्फेसमा के हुन्छ, तपाईँको बिल्डिङ यदि बनिसकेछ र त्यसपछि तपाईँ वायरिङ गराउनुहुन्छ भने त्यो हुन्छ सर्फेस वायरिङ। त सर्फेस वायरिङमा के हुन्छ, तपाईँ माथिबाट तार हेर्न सक्नुहुन्छ। तपाईँको यो बिल्डिङ बनिसकेछ, अब माथिबाट तार लग्छ बाहिरबाट, या क्लिपले लगोस् या पाइप लगाएर लगोस्, केही लगाएर त त्यो गर्छ काम त गर्छ। त यो चाहिँ सर्फेसवालामा के हुन्छ, बाहिरबाट देखिन्छ हेरिन्छ। तर चाहिँ कन्सिलवालामा के हुन्छ, बन्ने बेलामा नै मिस्त्रीहरू आउँछ इलेक्ट्रिकलको र त्योहरू चाहिँ यसलाई खोदेर हैन चिपिङ गरेर त्योमा पाइप राखेर गइहाल्छ। र त्यसपछि तपाईँको घर बनिसकेपछि त्यो पाइपमा के गर्छ, त्यो पाइपमा तार लगाएर फेरि यो तार यताबाट तारहरू तान्छ हैन, र त्यो पाइपबाट मात्रै हुन्छ। त योमा के सर्फेसवालामा के हुन्छ,
तपाईलाई चाहिँ माथिबाट यसरी वायर देखिन्छ, वायर र केबलहरू यसरी देखिन्छ कि पाइप गएको छ इलेक्ट्रिकलको, तर कन्सिल वालामा तपाईलाई केही हेरिदिनु, जो कि अहिले वालामा जहिले पनि के हुन्छ कन्सिल नै युज हुन्छ। अहिले जति पनि घरहरू बनिरहेछ सबैमा चाहिँ कन्सिल नै युज भएको छ म्याक्सिमममा। कुनै कुनै मान्छेले बिर्सिहाल्छ या छोडिदिन्छ या ध्यान दिँदैन कि ठिकै छ म गरिलिन्छु यतैबाट, यस्तै मेरो ठिक छ। यसमा पैसा पनि लाग्छ, यो महँगो पनि छ, महँगो छ र राम्रो सिस्टम छ, बढी टिकाउ पनि छ यो र बढी चल्छ, किनभने बाहिरको वेदर भन्दा यो चाहिँ इन्ट्र्याक्ट हुँदैन, त्यही भएर बढी चल्ने हुन्छ यो। अब वायरिङ सिस्टममा केबल आर ड्रन इनसाइड कन्ड्युट्स टु प्रोटेक्ट देम फ्रम इन्जुरी। अब यो के भनेछ कि जुन हाम्रो तार जो हुन्छ केबल, त्यसलाई हामी के गर्छौँ पाइपमा लगेको हुन्छौँ। किनभने डाइरेक्टै हामी तार लग्यो भने के हुन्छ, हामीहरू जुन कन्स्ट्रक्सनको काम गरिरहेको हुन्छौँ त्यसमा के हुन्छ भाइब्रेटिङ मेसिनहरू हुन्छ, रडहरूले यसरी यसरी चाहिँ माथिबाट यसरी यसरी गरिरहन्छौँ। त यो चाहिँ यो तार चाहिँ पाइपबाट गएन भने के हुन्छ, त्यो तारमाथि यताउता गऱ्यो भने हामी सिभिलको कामहरू जति कन्स्ट्रक्सनको कामहरू गर्छौँ त्यसको कारणले त्योमा प्रब्लम आउन सक्छ। त्यही भएर जहिले पनि त्यसलाई के गर्छ, केबल आर ड्रन इनसाइड कन्ड्युट्स, मतलब त्यसलाई कुनै पनि पाइपबाट लग्नुपर्छ, विदाउट पाइपबाट लग्नु पर्दैन, त्यसलाई पाइपबाट लग्नुपर्छ जो कि हाम्रो इन्जुरीबाट त्यो बचोस् हैन, त्यसको लागि। ठिक छ। अब सेकेन्डको छ कन्ड्युट्स मे बी अफ मेटल और हार्ड पिभिसी। यो भनेछ कि त्यो मेटलको पनि हुनसक्छ र पिभिसीको, पिभिसी भनेको पोलिभिनाइल क्लोराइड, यो याद राख्नु होला, फुल फर्म चाहिँ सोधेको छ लोकसेवामा, पिभिसी पोलिभिनाइल क्लोराइड। यो चाहिँ पिभिसीको या पोलिइथिलिनको पनि हुनसक्छ पाइप, इन केस अफ कन्सिल वायरिङको केस छ भने हैन, नत्र बाहिर चाहिँ मेटलको नै राख्छ। र पिभिसी र पोलिइथिलिन यो चाहिँ कसको केसमा राख्छ भने जब कन्सिल वायरिङ छ, मतलब त्यो बाहिरबाट हामीलाई कुनै पनि तार देखिँदैन, त्यो वायरिङलाई कन्सिल वायरिङ भन्छौँ। ठिक छ, जो कि अहिले बढी चाहिँ घरहरूमा तपाईँ हेर्नुहुन्छ। र थर्डमा छ वायरिङ मे बी कन्सिल और सर्फेस। वायरिङ कन्सिल या सर्फेस दुवै हुनसक्छ, यसको कुनै त्यो छैन कि तपाईँलाई यही गर्नुपर्ने छ, त्यो छैन। यो त के हो कि भने यो जुन छ हाम्रो सेफ छ र बढी टिकाउ छ र एट्र्याक्टिभ छ, त्यही भएर चाहिँ तर महँगो छ, एउटा यो कुरा छ हैन, किनभने पहिलादेखि नै सबै काम यसमा गर्नुपर्छ। अब कन्सिल वायरिङको बारेमा, जुन हामी लुकाएको वायरिङ जुन हुन्छ बाहिरबाट देखिन्छ, त्योमा के गर्नुपर्छ, च्यानल आर फर्म्ड इन वाल एन्ड सिलिङ वाइल द बिल्डिङ इज अन्डर कन्स्ट्रक्सन। म तपाईँले भने कि बिल्डिङ अन्डर कन्स्ट्रक्सन जब हुन्छ बन्ने बेलामा नै के गर्नुपर्छ, हामीलाई यसमा चिपिङ गरेर पाइप राखेर पुरै तारहरू तान्नुपर्छ, सबै थोक गर्नुपर्छ। त यो चाहिँ काम पहिलादेखि नै गर्नुपर्छ कन्सिल वालामा। त्यो कुरा भनेछ कि च्यानल आर फर्म्ड इन वाल एन्ड सिलिङ वाइल द बिल्डिङ इज अन्डर कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सनको बेलामा नै हैन। र च्यानल आर लेटर क्लोज्ड, र पछि चाहिँ के गर्छौँ हामी, जति पनि त्यो तारहरू देखेको हुन्छ डाइरेक्टै बोर्ड लागेको हुन्छ हाम्रो, हामी त माथिबाट के हेर्छौँ, खालि बोर्ड हेरिरहेको हुन्छ, किनभने सबै काम चाहिँ भित्र भएको हुन्छ। त्यही भने चाहिँ च्यानल आर लेटर क्लोज, जुन हाम्रो च्यानलहरू हुन्छ, चिपिङहरू पार्ट हुन्छ, सबै चाहिँ क्लोज हुन्छ, किनभने प्लस्टर हाम्रो घर भइहाल्छ, पुरै क्लोज भइहाल्छ। त त्यो चाहिँ के को केसमा, कन्सिलको केसमा। र सर्फेस वायरिङमा नामैले क्लियर छ, सर्फेस वायरिङ। सर्फेस वायरिङ मतलब सर्फेसमा हुने, त सर्फेसमा हुने के हो, सर्फेस वायरिङ रन ओभर वाल और अन्डर सिलिङ। यो चाहिँ माथिबाट वाल, जुन हाम्रो देवाल जो हुन्छ वाल हुन्छ त्यसको माथिबाट पनि जान सक्छ, मतलब बाहिरबाट, या अन्डर सिलिङबाट पनि जान सक्छ। जुन सिलिङ हाम्रो हुन्छ, यो मेरो सपोज घर भयो भने, यो मेरो घर छ भने यो त मेरो सिलिङ भयो, त यो सिलिङको तलबाट पनि जान सक्छ। यो छतबाट भित्र होइन, यो त कन्सिलमा भित्र हुन्छ, छतको बिचमा हुन्छ पाइप राखेको। तर सर्फेसमा के हुन्छ, सर्फेसवालामा जहिले पनि पाइप देखिन्छ, यो कुरा याद राख्नुहोस् एक लाइनमा हैन। पिभिसी च्यानल आर युज टु कभर द वायर कम्प्लिट। पिभिसी च्यानल जो हुन्छ यो वायरलाई चाहिँ कम्प्लिट कभर गर्नको लागि, जुन वायरहरू हुन्छ त्यसलाई चाहिँ कभर गर्नको लागि हुन्छ यो पिभिसी पाइपहरू युज भएको, यसको भित्रबाट वायरहरू गएको हुन्छ हैन। त्यो केसमा कन्सिलमा पनि गएको हुन्छ, तर त्यो के हुन्छ, अन्डर कन्स्ट्रक्सनमा बनेको हुन्छ र यो चाहिँ भित्रै हुन्छ, र सर्फेसमा मात्रै यो चाहिँ पाइप बाहिरबाट देखिरहन्छ, हेराइरहन्छ कि पाइप छ बाहिरबाट हैन। अब चाहिँ हामी अर्को पेजमा हेरौँ, अर्को पेजमा के छ यहाँबाट चाहिँ, अब चाहिँ यसमा के छ, सेफ्टी प्रिकसन अर्थिङ लाइटिङ अरेस्टर। सेफ्टी प्रिकसन के छ, अर्थिङको र लाइटिङ अरेस्टरको, त्यो भनेछ। अब प्रोटेक्टिभ सिस्टममा हामी हेरौँ के छ, प्रोटेक्टिभ सिस्टममा हामी हेरौँ,
इलेक्ट्रिसिटी जेनरेट्स हिट एन्ड एक्सेसिभली इलेक्ट्रिसिटी थस क्यान काउज फायर। अब यसले भनेछ इलेक्ट्रिसिटी जुन जेनरेट गर्छ हिट त्यो चाहिँ बढी भयो भने त्यसले फायर पनि। सो यसमा जहिले पनि हामीलाई के भनेछ भने इलेक्ट्रिसिटी जेनरेट हिट एन्ड एक्सेसिभ इलेक्ट्रिसिटी थस क्यान फायर। जब हाम्रो एक्सेसिभ इलेक्ट्रिसिटीबाट हिट जेनरेट जो हुन्छ त्योबाट के हुन्छ फायर पनि हुनसक्छ। जस्तै तारको लोड चाहिँ तार तपाईँ युज गर्नुभएको छ 3 बाइसको र त्यसमा मोटर लगाइदिनुहुन्छ 3 इन्चीको ठुलोवाला जुन कि हाई पावर कन्ज्युम गर्छ। यो तारले धान्न सक्दैन, यो तार हिट हुँदै के हुन्छ पग्लिँदै जाँदै यो दुवै तार जो हुन्छ सर्ट भएर के भन्छ आगी बलिहाल्छ। कुनै पनि चिजमा ओभरलोड भयो भने त्यसमा के हुन्छ आगो लाग्छ ओभरलोडको केसमा। तो यहाँ प्रोटेक्टिभ सिस्टमको कुरा गरेछ, मतलब प्रोटेक्ट कसरी गर्ने त्यो कुराहरूको बारेमा दिएछ। त अब यो भने चाहिँ बढीको कारणले चाहिँ फायर लाग्छ। अब सेकेन्डमा के भनेछ प्रोभाइड फ्युज ब्रेकर विच ब्रेक्स द सर्किट बाई देमसेल्भ्स। यसले भनेछ कि कोही फ्युज तपाईँ लगाइदिनुहोस्। अब हेर्नु यहाँ जुन मेरो यो पोल भयो, यो दुवै पोल भयो र यहाँबाट यो दुवै तार छ, यहाँ मेरो मोटर छ, यहाँ मेरो यो मोटर भयो हैन, पानी फेक्ने मोटर भयो। अब चाहिँ के गरेछु भने म चाहिँ के गरेछु भने यो मेरो मोटर भयो। अब यहाँबाट चाहिँ म दुईवटा तार लिएर आछु डाइरेक्टै। अब यसमा सेकेन्ड पोइन्टमा के भनेछ युज फ्युज ब्रेकर। अब चाहिँ यसले के भनेछ तपाईँ यहाँ फ्युज लगाउनु जसको कारणले के हुन्छ जुन बढी लोड भयो या केही भयो भने त्यसको कारणले के हुन्छ ब्रेक हुन्छ। र फ्युज ब्रेक हुन्छ कब जब चाहिँ लोड बढिहाल्छ। लोड बढी भयो भने फ्युज अटोमेटिक यहाँबाट के हुन्छ ब्रेक यो भइहाल्छ टुटिहाल्छ र त्यही भएर चाहिँ यो मोटरमा चाहिँ लाइन जान बन्द भइहाल्छ। तपाईँको घरमा पनि कहिलेकाहीँ चाहिँ के भइहाल्छ डाइरेक्टै चाहिँ लाइन गइहाल्छ र सबैको घरमा लाइन हुन्छ। त्यो अवस्थामा चाहिँ के भएको हुन्छ, त्यो अवस्थामा एउटै कन्डिसन हुन्छ, त्यो फ्युज गएको हुन्छ। फ्युज के को कारणले गएको हुन्छ बढी लोडको कारणले। तपाईँ बढी लोड एकैचोटि चलाइदिनुहोस् के हुन्छ फ्युज ब्रेक हुन्छ। अहिले त एमसिबी छ डाइरेक्टै एमसिबी ट्रिप भइहाल्छ। तपाईँ 6 एम्पियरको एमसिबी लगाइदिनु 15 एम्पियरको ठाउँमा डाइरेक्टै यो ट्रिप भइहाल्छ। कारण के हो बढी लोड भएको कारणले। ठिक छ, सेकेन्ड पोइन्ट त्यही भनेछ। थर्ड पोइन्ट भनेछ नाउ एमसिबी को फुल फर्म तपाईँलाई सोध्न सक्छ मिनिएचर सर्किट ब्रेकर यहाँ दिएछ। अब तपाईँलाई म एउटा अरू भनिदिउँ जो कि सोध्न सक्छ एमसिसिबी। यो चाहिँ बढीको लागि युज हुन्छ, एमसिबी चाहिँ घरहरूको लागि युज हुन्छ। एमसिसिबी जुन हुन्छ अलि ठुलोको लागि, जस्तै तपाईँको घर पनि धेरै ठुलो भइहाल्यो भने 4-5 तल्लाको भइहाल्यो र त्योभन्दा पनि बढीको भइहाल्यो भने त्यसमा के हुन्छ एमसिबीले काम चल्दैन, त्यसमा एमसिसिबी लगाउनु पर्छ। त्यसले चाहिँ के गर्छ बढी प्रोटेक्ट गर्छ र ठुलो ठुलो लोडहरूको लागि एमसिसिबी नै युज गर्नुपर्छ, एमसिबीले काम चल्दैन। एमसिबी को फुल फर्म मिनिएचर सर्किट ब्रेकर र एमसिसिबी को फुल फर्म मोडलेड केस सर्किट ब्रेकर, MOULDD मोडलेड केस सर्किट ब्रेकर। यसको चाहिँ यो फुल फर्म छ। तपाईँ चाहिँ यसलाई स्क्रिनशट लिइलिनुस् या लेखिलिनुस् फेरि चाहिँ भिडियोलाई पोस्ट गरेर। ठिक छ, मोडलेड केस सर्किट ब्रेकर न त तपाईँ नेटमा सर्च गर्नु एमसिसिबी को फुल फर्म तपाईँले आउँछ। त अहिले चाहिँ के गरेछ नाउ डेज एमसिबी इज वाइडली। अब चाहिँ फ्युज युज लगाउँदैन किनभने के प्रब्लम भइहाल्छ। अब फ्युज टुटिहाल्यो, अब फ्युजको तार ल्याउनुहोस् लगाउनुहोस् त्यति कसैलाई छुट्टी छैन। त्यही भएर डाइरेक्टै अब एमसिबी लगाइदिन्छ। एमसिबीमा के छ लोड धान्न सक्दैन, एमसिबी ट्रिप भइहाल्छ तलतिर भइहाल्छ, फेरि माथितिर गरिदिनु फेरि चल्छ, फेरि तपाईँ मोटर चलाइदिनु फेरि यो तलतिर गइहाल्छ। मतलब यो 6 एम्पियरले तपाईँलाई काम चल्दैन, तपाईँलाई योभन्दा ठुलो 15 एम्पियरको ल्याएर लगाउनु पर्छ। ठिक छ। अब चाहिँ के छ मेन सर्किट ब्रेकर मस्ट बी इन्स्टल एट द इनलेट पोइन्ट। मेन सर्किट ब्रेकर जुन हुन्छ एउटा मेन सर्किट ब्रेकर हुन्छ ठुलोवालामा तपाईँ हेर्नुभयो होला, यो चाहिँ मेन सर्किट ब्रेकर हो। त यो चाहिँ मस्ट इन्स्टल एट द इनलेट पोइन्ट। जुन हाम्रो अब यो पोलबाट जुन तपाईँ ल्याउनु भएको छ यहाँ इनमा चाहिँ तपाईँ राख्नु त्यो भनेछ मस्ट इन्स्टल एट द इनलेट पोइन्ट। किनभने अब तपाईँको यता घर छ र जति पनि काम हुन्छ त्यहाँ डाइरेक्टै लाइन काट्नुको लागि यसलाई तपाईँ अफ गरिदिनुहोस्, यहाँबाट पुरै लाइन कट्छ। तपाईँ यता घरमा जति पनि मेन्टेनेन्स गर्नु छ जे गर्नु छ गर्नुहोस्। त्यही भएर एउटा चाहिँ मेन राख्नुपर्छ लाइन काट्नको लागि। ठिक छ, अब चाहिँ हामी अर्थिङ पढौँ कि अर्थिङमा चाहिँ के छ सिम्पल छ। म तपाईँले पुरै सम्झाइदिन्छु र पुरै तपाईँ आइहाल्छ। एकचोटि सम्झेपछि तपाईँ लोकसेवामा जति घुमाएर क्वेसन सोध्दा तपाईँ मजाले एन्सर दिन सक्नुहुन्छ या कतै पनि तपाईँले सोध्दा म कन्सेप्ट तपाईँले यो दिइरहेको छु होइन। अर्थिङ छ। अर्थिङ भनेको के हो द प्रोसेस अफ ट्रान्सफरिङ द इमिडिएट डिस्चार्ज अफ द इलेक्ट्रिकल इनर्जी डाइरेक्टली टु द अर्थ द हेल्प अफ द लो रेजिस्टेन्स वायर इज नोन एज इलेक्ट्रिकल अर्थिङ। अब यो इङ्ग्लिसको मतलब म तपाईँले नेपालीमा भन्नेछु।
यो अरू केही कुरा होइन। जुन तपाईँ अर्थिङ भनेको सिम्पल कुरा के हो, तपाईँ पोलमा कतै पनि हेर्नुभयो होला, जुन यस्तो एच टाइपको जुन हाम्रो पोल हुन्छ यसमा ट्रान्सफर्मर हुन्छ राखेको, यहाँ एउटा तार चाहिँ तल आएको हुन्छ र ग्राउन्डमा हुन्छ कनेक्ट भएको, त्यही हो अर्थिङ। अर्थिङ चाहिँ दुई टाइपको हुन्छ। म चाहिँ तपाईँले तल पढाउँछु अब कि चाहिँ कुन कुन टाइपको अर्थिङ हुन्छ त्यो म तपाईँलाई भन्छु। तत्काल तपाईँ यति बुझ्नुहोस् कि यो जो हाम्रो छ ट्रान्सफर्मर यहाँबाट चाहिँ तल लगेको हुन्छ त्यो अर्थिङ हुन्छ र यो वायर जहिले पनि कम रेजिस्टेन्सको हुन्छ। यो कुरा याद राख्नुहोस्। रेजिस्टेन्स भनेको रोकावट हो र कम रोकावटवाला यो वायर हुन्छ, मतलब त्यसको रेजिस्टेन्स के हुन्छ, कम हुन्छ र कम रेजिस्टेन्स भएको कारणले केही प्रब्लम हुँदा डाइरेक्टै चाहिँ यो करेन्टलाई चाहिँ तल झारिदिन्छ र क्षति हुँदैन, ट्रान्सफर्मर ब्लास्ट हुँदैन, केही हुँदैन। तपाईँ जहाँ पनि हेर्नुभयो होला यो एचवाला जुन पोल छ त्योमा ट्रान्सफर्मर हुन्छ, त्यहाँबाट एउटा तार हुन्छ तल गएको, योमा हुन्छ पाइप लगाएको, कोही छोस् न यसलाई र मरोस् न, हैन? ठिक छ। अब चाहिँ म भन्छु तपाईँले यो यही भनेछ द प्रोसेस अफ ट्रान्सफर्मिङ इमिडिएट डिस्चार्ज, जुन जो इमिडिएट चाहिँ तुरुन्तै चाहिँ डिस्चार्ज इमिडिएट गर्छ, हैन? इलेक्ट्रिकल डाइरेक्टली टु द अर्थ, डाइरेक्टली अर्थमा गर्छ विथ द हेल्प अफ लो रेजिस्टेन्स वायर, त्यसलाई इलेक्ट्रिकल अर्थिङ भन्छौँ। ठिक छ। त्यही कुरामा भने तपाईँले द इलेक्ट्रिकल अर्थिङ इज डन बाई कनेक्टिङ द नन करेन्ट क्यारिङ पार्ट अफ द इक्विपमेन्ट अर न्युट्रल अफ द सप्लाई सिस्टम टु द ग्राउन्ड। त्यही ग्राउन्डमा कनेक्ट गर्नु छ जुनमा चाहिँ कुनै पनि करेन्ट छैन त्यस्तोवाला वायर लिएर, हैन? न कि अर्कोसँग तपाईँ कुनैसँग त्यसलाई चाहिँ टाई गर्नु भएको छ या जोड्नु भएको छ र त्यो तार चाहिँ तल गर्नु पर्दैन। यो चाहिँ के हुन्छ, यो जो ट्रान्सफर्मर हुन्छ एच पोलमा यसलाई के हुन्छ, हामी इक्विपमेन्ट अर्थिङ गरेर लगेको हुन्छ, बाहिर चाहिँ नट कसेर ट्रान्सफर्मर यसलाई तल गरेको हुन्छ। ठिक छ। त्यही कुरा छ। अब चाहिँ भने चाहिँ यसले के, द अर्थिङ प्रोभाइड्स द सिम्पल पार्ट टु द लिकेज द अर्थिङ। हामी कहाँसम्म थियो अहिले, चाहिँ यहाँसम्म कम्प्लिट गरेछौँ कि द इलेक्ट्रिकल अर्थिङ इज डन बाई कनेक्टिङ द नन करेन्ट क्यारिङ पार्ट अफ द इक्विपमेन्ट और न्युट्रल सप्लाई टु द ग्राउन्ड। ठिक छ। अब यहाँबाट हामी हेर्छौँ मोस्टली द ग्याल्भनाइज आइरन इज युज फर द अर्थिङ। जीआई पाइप खास गरेर चाहिँ जीआईवाला युज हुन्छ, ग्याल्भनाइज आइरन। त ग्याल्भनाइज आइरन युज गर्नुको काम के हो भने, एउटा त ग्याल्भनाइज भएको हुन्छ, त्यसको कारणले के हुन्छ कि तपाईँलाई जहिले पनि ग्याल्भनाइजको मेन काम के हुन्छ, बाहिरबाट जुन वेदरको इफेक्टहरू हो त्यसको कारणले इजिली चाहिँ क्रोजन नलागोस्, त्यही भएर ग्याल्भनाइज गरेको हुन्छ। र आइरनको यो हुन्छ, र खास गरेर आइरन अल्मुनियमको यहाँ चाहिँ लगाएको हुन्छ। तपाईँले ट्रान्सफर्मरमा हेर्दा अल्मुनियमको या कप्परको पनि लगाउँछ। कप्परको त झन् राम्रो भयो, तर कप्परको के हुन्छ, चोरी हुने चान्स बढी हुन्छ महँगो भएर, त्यही भएर अल्मुनियमको खास गरेर लगाएको हुन्छ। र कप्पर कोस्टली पनि हुन्छ, वेट बढी पनि हुन्छ, त्यसको कारणले लगाउँदैन। ठिक छ। अब चाहिँ हामी हेरौँ द अर्थिङ प्रोभाइड्स सिम्पल पाथ टु द लिकेज करेन्ट हो। अर्थिङ चाहिँ के गर्छ, जहिले पनि सिम्पल पाथ बनाउँछ लिकेज करेन्टको लागि। अब केही पनि यताउता फल्ट भयो भने त्यसले के गर्छ, डाइरेक्टै चाहिँ के गर्छ, ग्राउन्डमा चाहिँ त्यो करेन्टलाई पुर्याउँछ र मान्छे बचिहाल्छ, मान्छे मर्दैन, केही हुँदैन मान्छेलाई। ठिक छ। अब के छ, द सर्ट सर्किट अफ द इक्विपमेन्ट पासेस टु द अर्थ विच ह्याज जिरो पोटेन्सियल। अब यो हेर्नु, जुन हाम्रो सर्ट सर्किट जो इक्विपमेन्टको हुन्छ त्यहाँबाट जुन करेन्ट पास भएको हुन्छ र त्यो जान्छ पासेस टु द अर्थ विच ह्याज जिरो पोटेन्सियल। यसको मतलब के हो, अर्थको हाम्रो यति क्षमता छ नि कि तपाईँ जति केभीको भोल्टेज यसमा जान दिनुहोस् र करेन्ट यसले धानिहाल्छ, यो अर्थमा केही हुँदैन। तपाईँ हेर्नुभयो होला जुन हाम्रो लाइटिङ जो आउँछ, लाइटिङ भनेको तड्का तड्किन्छ नि बादलमा, क्र्याक क्र्याक हुन्छ भएको, त यो के हुन्छ, पोजिटिभ चार्जवाला नेगेटिभ चार्जवालाहरू यसमा टक्राउँछ गएर, त्यो ठुलो चाहिँ घर्षण हुन्छ र त्यसमा चाहिँ करोडौँ भोल्टको के हुन्छ, इलेक्ट्रिकल डिस्चार्ज आउँछ र यसमा कुनै मान्छे पढ्यो भने मरिहाल्छ, कुनै रुख पढ्यो भने त्यसलाई फाडिदिन्छ, चिडिदिन्छ, हैन? पुरै चाहिँ नाश पारिदिन्छ। त्यही भएर चाहिँ यो चाहिँ धेरै खतरनाक हुन्छ र यो अर्थमा हाम्रो आएर केही क्षति गर्दैन। यहाँ तलसम्म पुरिहाल्यो, तलसम्म आइसकेपछि के हुन्छ, हाम्रो एकदमै प्रब्लम चाहिँ हाम्रो क्लियर भइहाल्छ। ठिक छ। अब त्यसपछि के छ, हाम्रो अघिल्लो लाइन चाहिँ के भन्दैछ भने, थस प्रोटेक्ट, यहाँ हेर्नु, यो काटिदिउँ हामी, यहाँ चाहिँ लेखेछ त्योभन्दा अगाडि थस प्रोटेक्ट द सिस्टम एन्ड इक्विपमेन्ट फ्रम ड्यामेज। त्यसले चाहिँ के गर्छ, हाम्रो सिस्टमलाई, जुन हाम्रो इक्विपमेन्ट छ, जुन सिस्टम छ, त्यसलाई चाहिँ ड्यामेजबाट प्रोटेक्ट गर्छ, त्यसले प्रोटेक्ट गर्छ, प्रोटेक्ट द सिस्टम एन्ड इक्विपमेन्ट फ्रम ड्यामेज, हैन? जुन ड्यामेज हुनसक्छ त्यसको कारणले त्यसबाट चाहिँ हामीलाई बचाउँछ। अब यसमा द कलर अफ अर्थिङ वायर इज ग्रीन। यो एउटा याद राख्नु होला, कलर जुन हुन्छ अर्थिङ वायरको त्यो ग्रीन हुन्छ।
र फेज र न्युट्रल गरेर दुईवटा वायर हुन्छ जहिले पनि इलेक्ट्रिकलमा यदि 2 फेज छ तपाईको घरमा त न्युट्रल हुन्छ ब्ल्याकमा याद राख्नु होला र फेज RYB बाट कुनै पनि हुन्छ रेड येल्लो या ब्लू कुनै पनि हुन सक्छ तर न्युट्रल जहिले पनि के हुन्छ ब्ल्याकमा हुन्छ ठीक छ। अब त्यसपछि अब हामी अगाडि हेर्छौं के छ टाइप्स अफ इलेक्ट्रिकल अर्थिङ हैन। इलेक्ट्रिकल अर्थिङको चाहिँ कुन कुन टाइप छ हाम्रो त्यो चाहिँ अब हामी हेरौं। अब यहाँ हाम्रो फर्स्टमा के छ न्युट्रल अर्थिङ। न्युट्रल अर्थिङ छ। सेकेन्डमा के छ इक्विपमेन्ट अर्थिङ। जम्मा दुईवटा अर्थिङ हुन्छ इलेक्ट्रिकलमा जो एउटा हुन्छ न्युट्रल एउटा हुन्छ इक्विपमेन्ट। अब न्युट्रल अर्थिङ एक्चुअली के हो भने सिस्टम अर्थिङ हो। यो चाहिँ सिस्टममा गरिने हो र इक्विपमेन्ट चाहिँ इक्विपमेन्टमा गरिने। सपोज तपाईको जो यो तपाई हेर्नुभयो होला कि एच वाला जुन टाइपको पोल हुन्छ यहाँ चाहिँ ट्रान्सफर्मर हुन्छ राखेको हैन। त यो जो हाम्रो ट्रान्सफर्मर जो हुन्छ यसमा चाहिँ के हुन्छ बाहिरबाट चाहिँ नट कसेर यो ट्रान्सफर्मरको बडीबाट कसेर लगेको हुन्छ तल त्यसलाई चाहिँ के भन्छौं इक्विपमेन्ट अर्थिङ। बाहिरबाट जुन लगेको हुन्छ त्यो चाहिँ इक्विपमेन्ट अर्थिङ हो। र न्युट्रल अर्थिङ भनेको यसको सिस्टममा RYB लाई जुन सर्ट गरेर निकालेको जुन पोइन्ट हुन्छ त्यसलाई जहिले पनि न्युट्रल भन्छ। त्यो न्युट्रललाई डाइरेक्टली तल लगेको हुन्छ त्यसलाई चाहिँ न्युट्रल अर्थिङ भन्छ। र यो सिस्टमबाट लगेको हुन्छ त्यसलाई के भन्छ सिस्टम अर्थिङ भन्छ। जम्मा दुई टाइपको अर्थिङ हुन्छ ठीक छ। अब यहाँ अब हामी हेरौं कि चाहिँ के भनेछ भने न्युट्रल अर्थिङमा के भनेछ इन न्युट्रल अर्थिङ द न्युट्रल अफ द सिस्टम इज डाइरेक्टली कनेक्टेड टु द अर्थ बाई द हेल्प अफ GI वायर। GI तारको मद्दतले के हुन्छ डाइरेक्टली यो अर्थबाट कनेक्ट हुन्छ। द न्युट्रल अर्थिङ इज अल्सो कल्ड द सिस्टम अर्थिङ। अब म तपाईलाई भने कि यसलाई सिस्टम अर्थिङ पनि भनिन्छ न्युट्रल वालालाई जो कि यहाँ लेखेको छ। न्युट्रल अर्थिङलाई सिस्टम अर्थिङ पनि भन्छ किनभने यो चाहिँ ट्रान्सफर्मरको भित्र चाहिँ सर्ट गरेर जुन पोइन्ट निकालेको हुन्छ त्यो हो न्युट्रल अर्थिङ। र ट्रान्सफर्मरको जुन बाहिरको बडी छ त्योबाट डाइरेक्टली लगेको हुन्छ त्यो हो कि हाम्रो इक्विपमेन्ट अर्थिङ। जस्तै कि तपाईको घरमा यदि मोटर छ भने तपाईलाई थाहा होला कि मोटरमा एउटा यस्तो यस्तो गरेर एउटा पोइन्ट दिएको हुन्छ। मोटरको चाहिँ तपाई यहाँ हुन्छ एउटा नट कसने ठाउँ हुन्छ र यहाँ चाहिँ यस्तो यस्तो गरे यो चाहिँ अर्थिङको सिम्बल हो। त यो सिम्बल यहाँ चाहिँ के बडीमा हुन्छ यस्तो दिएको यो सिम्बल र यहाँ चाहिँ एउटा नट कस्ने हुन्छ त्योमा तार लगाएर तपाई यो वायरलाई अर्थमा गरिदियो भने के हुन्छ यो मोटर के भइहाल्छ हाम्रो अर्थ भइहाल्छ। त यो चाहिँ इक्विपमेन्ट अर्थ भयो मोटरमा। त्यस्तै तपाईको राइस कुकरमा पनि हुन्छ तपाई ध्यान दिएर हेर्नु होला एकचोटी हैन यो कुरा तपाईलाई थाहा लाग्छ ठीक छ। अब चाहिँ के छ इक्विपमेन्ट अर्थिङ। इक्विपमेन्ट अर्थिङ के हो त न्युट्रल भनेको त्यो सिस्टमको भित्रबाट हो र इक्विपमेन्ट भनेको मैले भने कि राइस कुकर या मोटर होला त्यसको बाहिर यस्तो एउटा दिएको होला धर्को वाला यो चाहिँ अर्थिङको सिम्बल हो र यही एउटा नट कसने हुन्छ त्यहीमा कसेर के गर्छौं हामी इक्विपमेन्ट अर्थिङ गर्छौं। इक्विपमेन्टको बारेमा के लेखेछ भने हेरिलियो हामी यहाँबाट कि के छ इक्विपमेन्ट अर्थिङमा लेखेको Such types of earthing is provided to the electrical equipment ठीक छ। The non-current carrying part of the equipment like their metallic frame is connected to the earth by to the help of conducting wire। त्यो conducting wire को मद्दतले के गर्छौं हामी त्यो जुन पनि हाम्रो जो फ्रेम छ मेटालिक फ्रेम छ त्यसलाई चाहिँ हामी के गरेको हुन्छ अर्थ गरेको हुन्छ ठीक छ। अब चाहिँ कसको पालो आउँछ लाइटिङ एरेस्टर। यसबाट क्वेशन आउँछ र यो एउटा ध्यान राख्नु होला कि लाइटिङ एरेस्टर भनेको के हो। जुन हाम्रो जुन तर्का तड्किन्छ जो यो बादल भयो सपोज यो बादल भयो यसमा के हुन्छ पोजिटिभ चार्ज हुन्छ या नेगेटिभ चार्ज हुन्छ र यो चाहिँ दुबै के गर्छ यहाँ चाहिँ हावाको कारणले यो दुबै उड्दा उड्दै यो जब सर्ट छ त घर्षण हुन्छ यसमा र लाखौं भोल्टेज करेन्ट चाहिँ उत्पन्न हुन्छ त्यो चाहिँ के हुन्छ तल चाहिँ झर्छ कुनै रुखमा या मान्छेको या जमिनमा कतै पनि झर्छ यो। त यही हो लाइटिङ। अब अरेस्टर भनेको के हो अरेस्ट भनेको अब पुलिसले अरेस्ट गर्यो फलानालाई चाहिँ अरेस्ट गरिलो अरेस्ट भनेको के हो त्यसलाई समात्नु। त लाइटिङ अरेस्टरको काम के हो त्यो लाइटिङ जुन आउँछ त्यसलाई समात्ने काम हो कि त्यसलाई कसरी समात्छ। अरेस्टर भनेको समात्नु र लाइटिङ भनेको त्यही जुन बादल मिलेर जुन लाइटिङ भइरहेको हुन्छ त त्यसलाई समात्ने कुरा ठीक छ। अब चाहिँ म तपाईलाई हेराइदिउ कि कसरी चाहिँ यो चाहिँ भइरहेछ। It is a metal rod mounted on a structure and intended to protect the surface from a lightning strike। जुन लाइटिङ स्ट्राइक हुन्छ त्योबाट प्रोटेक्ट गर्नको लागि सिस्टमलाई यो एउटा मेटल रडको हुन्छ माउन्टेड हुन्छ स्ट्रक्चरमा। अब यो एक्चुअली कहाँ हुन्छ भने म तपाईलाई भनिदिउ जुन तपाई ठुलो जुन ट्रान्समिसन टावरहरु हेर्दै हुनुहुन्छ त्यो भन्दा त्यसको चाहिँ सबैभन्दा माथिमा नि एउटा वायर हुन्छ यसरी गएको त्यो सबैभन्दा माथिको जुन वायर हुन्छ त्यो हाम्रो लाइटिङ एरेस्टरको वायर हो। यो मेटल रड माउन्टेड अन अ स्ट्रक्चर। यो चाहिँ जुन मेटल रड माउन्टेड अन अ स्ट्रक्चर यो चाहिँ कसको केसमा बिल्डिङको केसमा तपाईं कतै हेर्नु भयो होला यसरी चाहिँ एउटा वायर हुन्छ गएको
माथितिर मेटलको रड गएको हुन्छ। सरी, जुन रड जो हुन्छ नि यो पातलो नोखी खाले माथितिर गएको हुन्छ। त के हुन्छ, यो पुरै स्ट्रक्चरलाई बचाउनको यता कतै यदि त्यो लाइटिङ हुनेवाला छ भने के हुन्छ, यसले तानिलिन्छ र यो डाइरेक्टै अर्थमा गएर यसरी चाहिँ यसलाई डाइरेक्टै चाहिँ यसरी यहाँबाट माथिबाट ल्याएर यसरी चाहिँ यसरी यसलाई ग्राउन्ड गरेको हुन्छ यो बिल्डिङको साइडबाट। त के हुन्छ, बिल्डिङलाई चाहिँ केही अफेक्ट पार्दैन त्यसले। त्यही भएर के हुन्छ, मेटल रड माउन्टेड अन स्ट्रक्चर, कुनै पनि बिल्डिङ छ त्यसको माथि चाहिँ त्यसैको कारणले के हुन्छ, मेटल रड राखेको हुन्छ, त्यसलाई माउन्ट गरेको हुन्छ, जो कि के होस् त्यसलाई चाहिँ जब केही लाइटिङ होस् या केही होस् त्यो चाहिँ के गर्छ, त्यसले प्रोटेक्ट गरिलिन्छ त्योबाट। र जुन त्यो हाम्रो स्ट्रक्चर छ र यसमा जुन पर्ने त्यो करेन्ट हो माथिको, त्यसलाई चाहिँ के गर्छ, सेफली यसले ट्रान्सफर गर्छ अर्थमा। ठिक छ, र अर्थिङको सिम्बल यसरी हुन्छ, त्यो याद राख्नु होला। यो अलि ठुलो माथि हुन्छ र यो त अलि सानो अलि सानो अलि सानो, यो चाहिँ सिम्बल हो एक्चुअली। ठिक छ, र अब यो के भनेछ भने अगाडि भने स्ट्रक्चर फ्रम लाइटिङ स्ट्रक्चर। अब भनेछ इफ द लाइटिङ हिट्स द स्ट्रक्चर इट विल प्रेफरली स्ट्राइक द रड एन्ड द कन्डक्टर टु द ग्राउन्ड थ्रु द वायर इन्स्टेड अफ पासिङ थ्रु द स्ट्रक्चर। लाइटिङ रड आर अल्सो कल्ड द फेनल्स, एयर टर्मिनल्स और स्ट्राइक टर्मिनल्स डिभाइस। यसलाई यो 3 नामले जनिन्छ, फेनल्स, एयर टर्मिनल और स्ट्राइक टर्मिनल डिभाइस भनेर यसलाई चिनिन्छ लाइटिङ एरेस्टरलाई। त्यो याद राख्नु होला। यसको सिमिलर नेममा तपाईले अप्सनमा दिन सक्छ या अल अफ द एबभ दिन सक्छ। त्यही भएर तपाई जहिले पनि यो 3टै चाहिँ याद राख्नु होला कि तपाईले यताउता गरेर सोध्न सक्छ हैन। र मेन यो लाइटिङ एरेस्टरको काम यही हो कि बिल्डिङलाई बचाउने। अब सपोज यो मेरो स्ट्रक्चर छ र यस्तो पार्टमा छ भने यहाँ चाहिँ त्यो लाइटिङले के गर्यो, यहाँ लाइटिङ आयो भने यो चाहिँ तल त्यसलाई तार गएको हुन्छ तल, र तल गइहाल्छ, यो बिल्डिङ पुरै बचिहाल्छ। त्यस्तै गरेर के हुन्छ, तपाईले यदि यो ट्रान्समिसन टावर छ यसरी, त टावरमा यदि यो कुनै वायरमा त्यो लाइटिङ एरेस्टर झड्यो भने यो साइडको या यो साइडको धेरै नोक्सान हुन्छ। त्यही भएर के हुन्छ, यसलाई जहिले पनि के गरेको हुन्छ कि यस्तो जुन ट्रान्समिसन लाइन हुन्छ त्यसको टपबाट एउटा तार गएको हुन्छ। त यो सबैमा नझरोस् र यहीमा पहिला झरोस्, त्यसैको कारणले यसलाई चाहिँ सबैभन्दा माथि हुन्छ लगेको कि यो सबैमा झर्नुभन्दा पहिला यो यसैमा झरिहालोस्। किनभने जहिले पनि त्यो इलेक्ट्रिकलको मेन एउटा फन्डा के छ भने म तपाईले भने जहिले पनि त्यो सर्ट पाथ खोज्छ, सर्टकट रास्ता जहिले पनि खोज्छ। सर्ट माथिबाट त यही त्यसलाई सबैभन्दा सर्ट लाग्यो, यो त सर्ट लागेन, त्यही भएर यहीमा त्यो झर्छ। किनभने यो छ नजिक, जुन नजिक हुन्छ त्यहाँ इलेक्ट्रिकल पहिला झर्छ, त्यसपछि अरूमा जान्छ। ठिक छ, अब चाहिँ हेरौँ हामी लाइटिङ, जेनरल प्रिन्सिपल अफ लाइटिङ एन्ड लाइटिङ फिक्चर। अब यहाँ हेर्नु तपाईँ कि यसमा चाहिँ के दिएछ, लाइटिङमा जेनरल प्रिन्सिपल अफ लाइटिङ एन्ड लाइटिङ फिक्चर। जेनरल प्रिन्सिपल के छ लाइटिङको, र लाइटिङले कसरी चाहिँ फिक्स गर्ने त्यसलाई फिक्चरहरूको बारेमा दिएछ। लाइटिङ इनसाइड द बिल्डिङ इज नेसेसरी टु इल्युमिनेट, इल्युमिनेट भनेको त्यही रोशनी दिनु, इजोत दिनु हैन। लाइटिङ इनसाइड द बिल्डिङ इज नेसेसरी टु इल्युमिनेट द इन्टिरियर, भित्रको, एन्ड इट्स कन्ट्रेस्ट टु पर्फर्म द टास्क। इक्जाम्पल जस्तै रिडिङको लागि या डुल्नको लागि, वाल्किङको लागि या क्यारी आउटको इन्डियर एक्टिभिटिज, कुनै पनि भित्रको कामहरू छ, कम्प्युटर चलाउने यताउता कुनै पनि कामहरू, रुम सेल, यो सबैको लागि के हुन्छ, हामी लाइटिङ मेनली दिन्छौँ। अब लाइटिङ मेनली किन दिन्छु यो कुरा कुनै भन्ने कुरा छैन। लाइट किन चाहियो हामीलाई, देख्नको लागि, रातिमा हेर्नको लागि। रातिमा रोडमा लाइट हुन्छ तब न हामी राम्ररी चाहिँ हिँड्न सक्छौँ हैन, या घरैमा लाइन भयो भने हामी हेर्न सक्छौँ, हिँड्न सक्छौँ, कतै पनि जान सक्छौँ हैन। त्यहीको लागि लाइटिङ चाहिन्छ। त्यही कुरा भनेछ कि रिडिङ, वाल्किङ, क्यारिङ आउट इन्डोर एक्टिभिटिजको लागि। अब भनेछ रुम सेल ह्याभ एडमिसन अफ लाइट थ्रु एक्सटर्नल वाल ओपनिङ नोट लेस देन 1/10 अफ द फ्लोर एरिया अफ द रुम। अब यो चाहिँ एरियाको कुरा गरेछ ओपनिङको, ओपनिङ जुन हुन्छ 1/10 अफ द फ्लोर एरिया अफ द रुम सम्म, नोट लेस देन मतलब यो भन्दा कम हुनु भएन, 1/10 अफ द फ्लोर एरियाको जुन हाम्रो हुन्छ त्यसको चाहिँ यो दिएछ। त यो पनि याद राख्नु होला, कति एरियाको चाहिँ हुन्छ त 1/10 को हुन्छ, यो पनि सोध्न सक्छ तपाईलाई हैन। तर यो अहिलेसम्म सोधेको छैन, तर याद राख्नु होला, सोध्न सक्छ किनभने यो थ्योरीमा दिएछ हैन। त यहीमा यो भन्यो रुम सेल ह्याभ द एडमिसन लाइट थ्रु द एक्सटर्नल वाल ओपनिङ नोट लेस देन 1/10 अफ द फ्लोर एरिया अफ द रुम हैन। फ्लोर एरियाको त्यही 1/10 मतलब यो यदि 10 छ भने यसमा 1, अब सपोज यसको 10 खण्ड हुन्छ भने 1 खण्डभन्दा बढी खुल्नु भएन ओपनिङको लागि, त्यही कुरा भनेछ, अरू केही छैन, सिम्पल छ। अब चाहिँ हेरौँ हामी के छ भने अगाडिको कुरा, टाइप्स अफ लाइटिङ। टाइप्स अफ लाइटिङमा के छ, न्युट्रल लाइटिङ एउटा छ, र सेकेन्डमा के छ, आर्टिफिसियल लाइटिङ। अब यो जो नेचुरल लाइटिङ छ हाम्रो, न्युट्रल भनिदिए सरी, नेचुरल लाइटिङ जो छ हाम्रो
नेचुरल लाइटिङ र आर्टिफिसियल लाइटिङ। अब तपाईँले त्यस्तै थाहा होला कि नेचुरल लाइटिङमा नेचुरलमा तपाईँ बिना टच बारेर दिनभरि हिँड्नुहुन्छ या कतै पनि जानुहुन्छ या काम गर्नुहुन्छ, त्यो के हो, त्यो कसको मद्दतले हो, सनको मद्दतले। सन एउटा यस्तो नेचुरल लाइटिङ हो जसमा कि तपाईँले कुनै पनि बल्बहरू जलाउनु पर्दैन, त्यो डाइरेक्टै हुन्छ। अब रातिमा त हामीलाई चाहिहाल्छ। अब हेरौँ त्योमा के पोइन्टहरू दिएछ। नेचुरल लाइटिङमा के छ, सोर्स अफ नेचुरल लाइटिङ इज सन। हाम्रो जो सूर्य छ त्यो मेन चाहिँ सोर्स अफ के छ, लाइटिङ छ हाम्रो। त्यसपछि के छ, प्लेसमेन्ट, साइज, टाइप्स एन्ड ओरिएन्टेसन अफ ओपनिङ आर इम्पोर्टेन्स अफ पेन्ट्रेसन अफ लाइट इन्टु द बिल्डिङ। अब यसले के भनेछ, प्लेसमेन्ट, कतै पनि तपाईँको प्लेसमेन्ट या यताउता साइजको या टाइपको कुनै पनि ओरिएन्टेसन, एक ठाउँबाट अर्को ठाउँमा ओपनिङ इम्पोर्टेन्स होइन, त्यो चाहिँ पेन्ट्रेसन गर्छ लाइट इन्टु द बिल्डिङ। अब त्यसपछि के छ कि थम्ब रुल फोर होरिजेन्टल प्रोजेक्सन हाफ अफ द विन्डो लाइट। अब यो के भनेछ भने थम्ब रुल भनेको एक्चुअली यो केही हुन, एउटा जस्तै कुनै पनि काम गर्दा गर्दै जुन एउटा रुल बनिहाल्छ त्यसलाई थम्ब रुल। अब एउटा थम्ब रुल के छ मान्छेको भने दायाँ हातले बढी काम गर्छ होइन, बायाँ हातको कम्पेरिजनमा, त्यो एउटा थम्ब रुल हो। त त्यस्तै हो थम्ब रुल फर होरिजेन्टल प्रोजेक्सनको लागि जुन हुन्छ होरिजेन्टल प्रोजेक्सन, त्यो हाफ अफ द विन्डो लाइट हो, त्यो एउटा थम्ब रुल भनेछ। अब आर्टिफिसियल लाइटिङमा त नेचुरलमा अरू कुरा केही छैन, जुन नेचुरली जुन हाम्रो प्रोजेक्ट हुने लाइट हो त्यो नेचुरलीमा आउँछ, जस्तै कि सन भयो, हाम्रो रातिको मुन भयो होइन, त्यो चाहिँ नेचुरलको पार्ट हो। अब आर्टिफिसियल लाइटिङमा हामी के हेर्छौँ, लाइट इज जेनेरेटेड आर्टिफिसियली। जुन हामी जो बल्ब जलाइरहेको छौँ अहिले, यो चाहिँ के हो, आर्टिफिसियल लाइट हो। जुन हामीलाई एक्स्ट्रा लाइट चाहियो, रातिमा लाइट चाहियो, त्यो सबै के हो, हाम्रो एक्स्ट्रा पार्ट हो। त्यो चाहिँ के हो, हाम्रो लाइट इज जेनेरेटेड आर्टिफिसियली। यो हामी के गर्छौँ, पानीबाट चाहिँ बिजुली हामी बनाइरहेको छौँ, त यो चाहिँ आर्टिफिसियल हो, हामी मान्छेले बनाएको छौँ आर्टिफिसियल। जुन नेचुरल भगवानले बनाएको छ त्यो नेचुरल भयो। त आर्टिफिसियल बेलामा जुन हामीले बनाएको छौँ त लाइट इज जेनेरेटेड आर्टिफिसियली भनेछ। सेकेन्डमा के, क्वालिटी अफ लाइट भेरी एकर्डिङ टु लाइट डिफ्युजन, कलर, ब्राइटनेस रेसियो। अब यसमा चाहिँ धेरै हामीलाई मिल्छ सुविधाहरू। जुन क्वालिटी अफ लाइट चाहिँ हाम्रो हामी भेरी गर्न सक्छौँ आफ्नो हिसाबले। जुन लाइट डिफ्युजन हुन्छ या कलर हुन्छ, जुन ब्राइटनेस हुन्छ, कति उज्यालो राख्ने, कति कम उज्यालो राख्ने, कुन कलरको राख्ने, त्यो सबै हाम्रो हातमा हुन्छ आर्टिफिसियल लाइटिङमा। तर सनको जुन लाइटिङ आउँछ त्यही हुन्छ। बिहानको अलि रेड जस्तो हुन्छ, त्यो बिहानको त्यो भयो। अब बेलुकाको जुन हुन्छ त्यो बेलुकाको, अब साँझको जुन हुन्छ त्यो साँझको होइन। त साँझको, बेलुकाको 12 बजेतिरको होस् या तपाईँलाई 6 बजेको होस् या साँझको 6 बजे होस्, तपाईँले सबैमा के हुन्छ, डिफ्रेन्ट लाइटिङ आउँछ। तर त्यो हामी कन्ट्रोल गर्न सक्छौँ। तर आर्टिफिसियलमा के छ भने हामी कन्ट्रोल गर्न सक्छौँ भेरी एकर्डिङली। त हामी अब गाइडलाइन के छ, प्रोभिजन फर ओपनिङ अफोर्डेबल गुड लाइटिङको लागि गाइडलाइन के छ भने हेरिलियो। ब्रोडर ओपनिङ गिभ्स बेटर डिस्ट्रिब्युसन अफ लाइट। अब जति बढी हामी लाइटिङको लागि खोलिदिन्छौँ त्यति बढी लाइट जान्छ, त्यसमा कुरै आएन कुरा। 1 नम्बरको गाइडलाइन छ। सेकेन्ड नम्बरको गाइडमा ओपनिङ अन टु अपोजिट साइड गिभ ग्रेटर युनिफर्मिलिटी अफ द इन्टरनल डे लाइट इल्युमिनेसन। अब यो भनेछ कि ओपनिङ दुई साइडमा यदि गऱ्यो भने बढी लाइट हुन्छ। सपोज यो मेरो घर छ, अब यो मेरो छ इस्ट, यो मेरो छ नर्थ, यो मेरो छ वेस्ट, यो मेरो छ साउथ। अब यसले भनेछ कि दुईतर्फ यदि तपाईँ खोल्नुभयो भने नि ओपनिङ, धेरै राम्रो इल्युमिनेसन आउँछ, बत्ती आउँछ र दिनमा पनि राम्रो चाहिँ हेरिन्छ, त्यो भनेछ देखिन्छ। त तपाईँ इस्टमा गरिदिनुहोस् या तपाईँ वेस्टमा गरिदिनुहोस् कि साँझ बेलासम्म पनि आउँछ र बिहान आउँछ। अब कुनै मान्छेले सुविधा हिसाबले के गर्छ, नर्थमा पनि खोल्छ, कुनैले साउथमा पनि खोल्छ। त अब यो खोल्नुको कारण के हो, तपाईँको बिल्डिङ कस्तो छ, कुन ठाउँमा छ, त्यो सबै फ्याक्टर आउँछ। त्यही भएर यो चाहिँ यो ठुलो टपिक भयो होइन। यसले यो भनेछ कि दुई साइडमा खोल्नुभयो भने ग्रेटर युनिफर्मिलिटी अफ द इन्टरनल डे लाइट इल्युमिनेसन, बढी चाहिँ इल्युमिनेसन आउँछ, राम्रो आउँछ, त्यो भनेछ। अब क्रस लाइनिङ विथ ओपनिङ अन एडजेसेन्ट वाल। एडजेसेन्ट भनेको तपाईँको मतलब छेउको, यो बढी कन्फ्युजन। क्रस लाइटिङ विथ ओपनिङ अन एडजेसेन्ट वाल ट्रेन्ड्स टु इन्क्रिज द डिफ्युजन लाइट विथ इन अ रुम। त्यही कुरा भनेछ, जुन त्यही भनेछ मतलब क्रस लाइटिङहरू जुन साइडको या वालको कुनै पनि हो जो इन्क्रिज गर्छ। तपाईँले साइड वालहरूमा लगायो, एडजेसेन्ट वालहरूमा लगायो होइन,
त्यही कुरा भनेछ क्रस लाइटिङ। जुन क्रस लाइटिङ हुन्छ, अब यो तपाईको जस्तै कि रुम भइहाल्यो, यो साइड लगाउनु भयो, यो साइड लगाउनु भयो, क्रस लाइटिङहरू है किन, विथ ओपनिङ अन द एडजेसेन्ट वाल। जुन एडजेसेन्ट वालहरू हुन्छ, एडजेसेन्ट भनेको साइडको, अब यो साइडमा लगाउनु भयो, यो पनि यो साइडको लाइन हो। वाल ट्रेन टु इन्क्रिज द डिफ्युज लाइट विथ इन अ रुम, बढी लाइट दिन्छ। त्यो सिम्पल कुरा हो, त्यो कुनै भन्ने कुरा होइन। तपाईँको घरमा यो साइडमा पनि, यो साइडमा पनि, यो साइडमा पनि र यो साइडमा पनि लगायो भने धेरै इल्युमिनेसन आउँछ। त्यही कुरा छ नि, त्यही कुरा छ यसमा हैन। अब चाहिँ अब हामी हेर्छौँ कि यहाँसम्म हामी कम्प्लिट गरिसक्यो हैन। अब चाहिँ हामी केमा हेर्छौँ, क्वेसनमा हेर्छौँ। तब यो क्वेसन जुन छ हाम्रो हेरिलिए एकचोटि। यसमा पनि जुन सोधेको क्वेसन छ 102 मा त खासै यो चाहिँ सेफ्टी ट्याङ्कको छ हैन। जुन हाम्रो के भनेछ 102 देखि हामी स्टार्ट गरौँ ल, इलेक्ट्रिसिटीको हामी स्टार्ट गरौँ। 102 मा के छ, इफेक्टिभ डिक अफ सक पिट शुड नट बी लेस। जो सक पिट जो हाम्रो हुन्छ त्यसको 1 मिटर चाहिँ यो चाहिँ तपाईको इलेक्ट्रिकलको छैन हैन। थर्डबाट अब हामी हेरौँ 103 बाट हैन। सकपिट के हो एक्चुअली? यो सकपिट भनेको तपाईलाई जुन हाम्रो टोयलेट जो हुन्छ त्यहाँबाट चाहिँ जुन पानी एक्स्ट्रा जुन हुन्छ हामी हालेको हुन्छ, त्यो पानीहरू के हुन्छ, एउटा चाहिँ सर्कुलरमा या रेक्टेङ्गुलरमा कुनै पनि हुन्छ जुन अलि चाहिँ तलसम्म 1 मिटर डिप्थसम्म खनेको हुन्छ। त्यही यसको डिप्थ सोधेछ। 1 मिटर डिप्थ हुन्छ, त्यसमा के हुन्छ, ढुङ्गाहरू राखिदिएको हुन्छ। जुन चाहिँ के हुन्छ, ढुङ्गा हैन, त्यो चाहिँ इँटाको फोडेको टुक्राहरू हुन्छ, जो चाहिँ के गर्छ, पानी चाहिँ सोकिलिन्छ। त्यही कुरा भनिन्छ, ठीक छ। अब इलेक्ट्रिकल पार्ट हेरौँ। द टाइप अफ वायरिङ द्याट इज हाइली सुटेबल फर टेम्पोररी सिड इज। जो हाइली सुटेबल हुन्छ टेम्पोररी, अब यो भनेछ कि काम चलाउ कामको लागि। अब हेर्नु दुईवटा काम खासै हुन्छ, एउटा हुन्छ पर्मानेन्ट, एउटा हुन्छ टेम्पोररी। तब टेम्पोररी तपाईलाई काम गर्नु छ भने तपाईँ क्लिट वायरिङ गर्नुहोस्। यसमा टिक लागिसकेछ, क्लिट वायरिङ। क्लिट वायरिङ के हो भने, क्लिट वायरिङ भनेको तपाईँ यस्तो वाला एउटा काँटी हेर्नु भयो होला, जुन यसमा चाहिँ दुवै फङ्सन छ, यहाँ ठोक्ने पनि छ र यसमा समात्ने पनि छ, तार। अब तार यसरी गएको छ, यो काँटीलाई तपाईँ ठोकिदिनु भयो, यसरी चाहिँ के गर्छ, यसले तार समातिलिन्छ, ठीक छ। त यो चाहिँ क्लिट वायरिङ भयो हाम्रो। त यो चाहिँ वायरिङ के हुन्छ, टेम्पोररीको लागि मात्रै हुन्छ। यो वायर चाहिँ यो चाहिँ पर्मानेन्टको लागि, पर्मानेन्टको लागि त कन्सिलवाला भयो, जो चाहिँ हाम्रो के हुन्छ, बिल्डिङमा गरेको हुन्छ र आजकल सबै बिल्डिङमा हुन्छ। त्यो कन्सिलवाला पर्मानेन्टवाला हो र यो काम चाहिँ टेम्पोररीवाला हो। यो कुनै यो राम्रो देख्नमा चाहिँ राम्रो लाग्दैन, त्यही भएर चाहिँ यो चाहिँ एकदमै कम युज हुन्छ र टेम्पोररी कामको लागि मात्रै युज हुन्छ, ठीक छ। 103 को हाम्रो भइसक्यो। ए को। अब 104 को हेरौँ। हाउ मेनी आउटलेट्स आर परमिटेड इन अ पावर सर्किट। कति चाहिँ आउटलेट परमिटेड छ यो पावर सर्किटमा? 10 वटा, 5 वटा, 2 वटा या 1 वटा। त यसमा के छ, 2 वटा। पावर सर्किट भनेको के हुन्छ, तपाईको रुम जो हुन्छ त्यसमा 2 वटा हुन्छ। एउटा त हुन्छ बत्तीको लागि अन अफ गर्ने र एउटा 5 पिनेसमा हुन्छ र योबाट चाहिँ तल आएको हुन्छ एउटा पावर सर्किट। त पावर सर्किटमा 2 वटा पोइन्ट भन्दा बढी चाहिँ कहिले पनि दिनु हुँदैन, त्यो भनेछ। हाउ मेनी आउटलेट्स आर परमिटेड, कति आउटलेट्स हामी परमिट गर्न सक्छौँ? त यसमा 2 वटा भन्दा बढी गर्न सक्दैनौँ, किनभने यसमा 2 वटा भन्दा बढी गर्यो भने यसले धान्न सक्दैन, किनभने त्यसको क्यापेसिटी नै त्यतिकै हो हैन। जुन यो नर्म्सको हिसाबले हो, तपाईँ बढाउन सक्नुहुन्छ, तर हाम्रो जुन नेपालको नर्म्स छ त्यसको हिसाबले भनिरहेको छु। 104 को। अब 105 मा हेरौँ। वाट इज द म्याक्सिमम लोड द्याट इज परमिटेड इन अ पावर सर्किट। त यसमा म्याक्सिमम लोडको कुरा गर्दा हामीलाई 3000 वाटसम्म जुन पावर सर्किट हो त्यसको लोड छ र पावर सर्किटमा जहिले पनि 2 वटा हुन्छ। त अब यसलाई तपाईले क्रस क्वेसन गरेर सोध्न सक्छ, त यसमा तपाईँ कति लेख्ने, 6000 वाट। अब भन्छ यसले त्यो के पावर सर्किटमा जुन म्याक्सिमम पर्मिसेबल छ त्यसमा कतिसम्म हुन सक्छ, त त्योको एन्सरमा के भइहाल्छ, 6000 भइहाल्छ। यसमा म्याक्सिमम 5000 छ। तपाईले यदि अप्सनमा घुमाएर सोध्यो भने तपाईको यो अप्सन भइहाल्छ, तर अहिले यसले के सोधेछ, वाट इज द म्याक्सिमम लोड द्याट इज परमिटेड इन द पावर सर्किट। म्याक्सिमम लोड, तर यो अहिले के भनेछ, यो म्याक्सिमम लोड छ, सरी। त यसमा के भइहाल्छ, 1500 र 1500, 1500 वाट र 1500 वाट गरेर 2 वटा सर्किटमा यो 3000 भयो, 1500 वाट गरेर। सरी, यो म 6000 भनिदिएँ, त्यो गल्ती छ, किनभने यो चाहिँ 3000 छ, किनभने एक पोइन्टमा चाहिँ 1500 आउँछ र एक पोइन्टमा 1500 आउँछ, त्यही भएर यसको चाहिँ एन्सर 3000 छ हाम्रो। बुझ्नुभयो? यसको 5000 एन्सर छैन, 2000 छैन, 1000 छैन, ठीक छ। यसको 3000 एन्सर कसरी भयो थाहा पाउनुभयो? एक पोइन्टको चाहिँ 1500 छ र एक वटा फेरि अर्को पोइन्टको 1500 छ, त्यही भएर चाहिँ यो 3000 छ, ठीक छ। अब यसैमा तपाईले 1 पोइन्ट सोध्यो भने तपाईले कुनमा टिक लगाउन सक्नुहुन्छ?
जुन 3000 को आधी कति छ 1500 त 1500 वाला तपाईले भेट्यो भने अप्सनमा दिन्छ त्यसले यदि 1 पोइन्ट सोध्छ भने 1500 दिन्छ ठ्याक्कै तपाईलाई कुनैमा यस्तो लगाउनु पर्दैन ठीक छ। अब चाहिँ हामी हेरौँ which of the following wiring is preferred for the workshop lighting वर्कशप लाइटिङको लागि कुन चाहिँ लगाउने त यसमा छ केसिङ केपिङ वायरिङ ब्याटन सर्फेस कन्ड्युट र कन्सिल भनेको त्यही जुन अहिलेको म कुरा गरिरहेको छु अहिलेको जति घरमा लाग्छ भित्रै हुन्छ सबै थोक हामीलाई केही बाहिरबाट हेर्दिन त्यो चाहिँ कन्सिल छ। त वर्कशपहरुमा जहिले पनि त्यो कन्सिलै वाला लगाएको हुन्छ त्यो कुरा याद राख्नु होला वर्कशप लाइटिङहरुको लागि त्यो बाहिरबाट नहेरोस् राम्रो लाग्दैन त्यही भएर के हुन्छ यो चाहिँ भित्रै हुन्छ सबै चीज कन्सिल वाला लगाएको हुन्छ ठीक छ। अब चाहिँ हेरौँ अर्को इन केस अफ 107 मा इन केस अफ इलेक्ट्रिक फायर युज अब यो त तपाईलाई बचाएको क्वेशन हो कि इलेक्ट्रिक फायर लाग्यो भने तपाई कुन युज गर्न सक्नुहुन्छ CO2 N2S SO2 र Cl2 त यसमा CO2 कार्बन डाइअक्साइड जुन हुन्छ त्यो हामी युज गर्छौं केसको लागि आगी बन्द गर्नको लागि जुन आगो हाम्रो लागेको हुन्छ त्यो बन्द गर्नको लागि यो हाम्रो सिलिन्डर हुन्छ जहिले पनि राखेको हुन्छ पेट्रोल पम्पमा या कतै पनि तपाई हेर्नु भयो होला जहाँ चाहिँ आगो लाग्ने सम्भावना हुन्छ त्यहाँ हुन्छ यो ट्याङ्की राखेको हैन त्यो चाहिँ के को हुन्छ CO2 को हुन्छ ठीक छ। अब यसले भनेछ which insulation is most widely used for covering wire cable used in the internal wiring अब यसले भनेछ कि कुन चाहिँ इन्टरनल वायरिङ को लागि इन्सुलेसन युज गरेको जो कि मस्ट वाइडली युज छ कभर वायर को लागि वायर जुन केबल हुन्छ हाम्रो तारहरु त्यसको कभर गर्नको लागि कुन चाहिँ युज भएको हुन्छ पेपर युज भएको हुन्छ या वुड ग्लास PVC त पहिले चाहिँ के हुन्थ्यो भने हाम्रो द इन्सुलेसन इज मस्ट वाइडली युज फर कभरिङ वायर केबल को कभर को लागि चाहिँ कुन युज हुन्छ त पहिला चाहिँ वुडमा पनि गरिन्थ्यो तर अहिले कुनै वुडको कन्सेप्ट छैन अहिले चाहिँ एउटा मात्रै छ जो सबैको बाउ छ PVC पोलिभिनाइल क्लोराइड यो PVC भनेको अहिलेको काममा जति पनि काम छ त्यो सबै PVC ले सम्हालिन्छ PVC भनेको तपाईलाई धाराको पानीमा पनि लगाउँछ इलेक्ट्रिकलमा पनि लगाउँछ सबै थोकमा अहिले PVC अलराउन्डर भइसक्यो त्यही भएर PVC आन्सर हुन्छ मात्रै यताको कुनै पनि ध्यान नराख्नु होला ठीक छ। 109 मा द ओन्ली वायरिङ which has to be planned well before starting a house construction work and executed along with the construction is अब यो त्यही कुरा भनेछ जो म तपाईले कति चोटी भनिदिए कि के कुरा यो भन्दै छ भने द ओन्ली वायरिङ which has planned well before starting जब घर बनाउनु भन्दा पहिला देखि यो कुरा सोच्नु पर्छ कि हामीलाई अन्डर कन्स्ट्रक्सन वाला काम जति पनि हुन्छ त्योमा सबैमा कुन हुन्छ तपाईलाई या कन्सिल कन्ड्युट वायरिङ कन्सिल यसमा हेर्नु कन्फ्युज पार्नको लागि कन्सिललाई यहाँ यता हालिदिएछ र कन्ड्युटलाई बाहिर छ कन्ड्युट भनेको के हो भनेको त्यो कुरा म तपाईलाई भनिदिउ तपाईले यो पनि कन्फ्युजन होला कि कन्ड्युट के छ यो कन्ड्युट भनेको कुनै पनि यस्तो चीज जसको लेन्थ छ र केही डायमिटर छ त्यसलाई चाहिँ हामी कन्ड्युट भन्छौं जसको केही लेन्थ होला र त्यसमा केही त्यसको डायमिटर होला जसमा चाहिँ तार जाने हुन्छ ठीक छ त्यसलाई चाहिँ कन्ड्युट भन्छौं हामी जस्तै हाम्रो जुन सुयरको पाइपहरु छ जुन त्यसलाई पनि हामी कन्ड्युट मजाले भन्न सक्छौं ठीक छ। त अब म तपाईलाई भनिदिउ कि यसमा चाहिँ त्यो भनेछ वेल बिफोर स्टार्टिङ अफ हाउस कन्स्ट्रक्सन वर्क एन्ड एक्सिड अलोङ विथ द कन्स्ट्रक्सन र कन्स्ट्रक्सन को साथ त्यसलाई हामी साथ लग्छौं त्यो कुन वायरिङ हो त्यो क्लिट होइन ब्याटन होइन कन्ड्युट होइन त्यो चाहिँ के हो कन्ड्युट कन्सिल वायरिङ छ ठीक छ याद राख्नु होला तपाई कन्सिल कन्ड्युट वायरिङ या कन्ड्युट कन्सिल वायरिङ तपाई भन्नु यसलाई अगाडि पछाडी गर्न सकिन्छ। अब यो छ द कलर कोड अफ न्यूट्रल वायरिङ न्यूट्रल को जहिले पनि ब्ल्याक हुन्छ याद राख्नु होला द कलर कोड अफ अर्थिङ को जहिले पनि ग्रीन हुन्छ याद राख्नु होला। अब के भन्छ व्हाट इज द मैक्सिमम नंबर अफ लाइटिङ पॉइंट दैट कैन बी कनेक्टेड इन अ सर्किटमा लाइटिङ पॉइंट को लागि जहिले पनि 10 वटा भन्दा बढी नराख्नु होला तपाई हेर्नु भयो होला तपाईको पनि घरमा होला जो बल्ब टिप्ने हुन्छ त्यो भन्दा 10 भन्दा बढी तपाई कतै पनि हेर्नु भयो होला नहेर्नु भयो होला किनभने त्यस्तो खाले हुँदैन कुनै पनि 10 वटा भन्दा बढी जान्छ भने यो पाइपैमा पहिला जाँदैन पाइप आउँछ 16 को र 20 को कहाँबाट तपाई 10 वटा भन्दा बढी पॉइंट चाहिँ लाग्न सक्नुहुन्छ जादैन 10 वटा बढी पॉइंट भयो भने ग्यादरिङ हुन सक्छ सर्ट हुन सक्छ धेरै प्रब्लम आउन सक्छ हिटिङ को कारणले त्यही भएर के हुन्छ भने 10 वटा म्याक्सिमम चाहिँ यसमा मात्रै छ। अब यो के भनेछ which types of earthing is also called fire earthing कलाई भन्न सकिन्छ त्यो यो चाहिँ रड अर्थिङ हो प्लेट अर्थिङ होइन प्लेट अर्थिङमा के हुन्छ प्लेट हुन्छ रड अर्थिङमा के हुन्छ रड डाइरेक्टली गएको हुन्छ स्ट्रिप अर्थिङ अल अफ दिस छैन यो दुवै
यसमा के छ रड अर्थिङ जुन फायर अर्थिङको लागि छ जसको नाम छ वी टाइप्स अफ अर्थिङ इज अल्सो कल्ड फायर अर्थिङ यसलाई भनिन्छ रड अर्थिङले ठीक छ। अब के छ विच टाइप्स अफ अर्थिङ इज युज बाई ट्रान्समिसन लाइन चाहिँ कुन अर्थिङ युज गर्छ यो चाहिँ ट्रान्समिसन लाइनको जब कुरा गर्दा म ट्रान्समिसन लाइनको तपाईँलाई डिटेलमा भनिदिएछु। यसको एन्सर सिट पनि यहाँ तल छ तपाईँ हेर्न सक्नुहुन्छ कि एन्सर सिटहरूमा के कसो छ भनेर हैन। त यहाँ चाहिँ तपाईँ हेर्नु कि कतिको छ 114 को हाम्रो छ विच टाइप्स अफ अर्थिङ इज युज बाई ए ट्रान्समिसन लाइनको लागि जहिले पनि के हुन्छ हाम्रो स्ट्रिप अर्थिङ हुन्छ किनभने जुन माथिबाट डाइरेक्टै के हुन्छ यो जुन हाम्रो वायर जो हुन्छ वायर डाइरेक्टै रन गरेर के हुन्छ तल आएको हुन्छ र ग्राउन्ड भएको हुन्छ त्यसलाई चाहिँ स्ट्रिप वायरिङ भन्छौँ ठीक छ। 115 मा के छ वाट आर द डिफ्रेन्ट टाइप्स अफ वायरिङ सिस्टम यो सोधिरहेछ। डिफ्रेन्ट टाइप्स अफ वायरिङ सिस्टम भनेको जम्मा चाहिँ यहाँ 2 छ यसमा चाहिँ 3 छ। डिफ्रेन्ट टाइप्स अफ वायरिङ सिस्टम सर्फेस कन्सिल ए एन्ड बी र नन। त यसमा के हुन्छ सर्फेस र कन्सिल दुवै छ। म तपाईलाई थ्योरीमा डिटेलमा भने कि सर्फेसवाला जुन बाहिरवाला छ कन्सिलवाला जुन भित्रभित्रै सबै काम भएको छ त्यो त्यसमा सी हुन्छ 2 टाइपको जम्मा छ जो कि हामी थ्योरीमा पढिलिएको छौँ। अब 116 मा हामी हेर्छौँ कि के छ मिनिमम नम्बर अफ वायर इन 3 फेज सिस्टम। अब मिनिमम नम्बर अफ वायर जो 3 फेज सिस्टममा छ त्यो 4 छ। यो सोधेको क्वेसन छ र अघिल्लो पनि म जुन भिडियो बनाएको छु त्योमा पनि यो सेम क्वेसन आयो। कहाँबाट 4 छ त्यो कुरा बुझ्नु डाइरेक्टै रट्टा नमान्नुस्। यो 3 फेजको सिस्टममा त 3 वटा वायर हुन्छ नै आर वाई र बी र एउटा जहिले पनि न्युट्रल हुन्छ यो कुरा याद राख्नु होला साथमा। त्यही भएर 3 फेजमा 4 वटा आउँछ। मान्छेले 3 फेज छ भनेर 3 वटा वायर हुन्छ भनेर 3 वटामा लगाउँछ तर त्यो 100% गलत हो। 3 वटा वालामा 4 वटा कसरी हुन्छ थाहा छ। आर हुन्छ रेडवाला एउटा वाई हुन्छ येल्लोबाट बी वाला ब्लूबाट र न्युट्रल हुन्छ ब्ल्याकवाला ठीक छ। जहिले पनि 3 फेजमा 3 वटा यो फेजको र एउटा न्युट्रल आउँछ तब न बत्ती बल्छ न्युट्रल बिनाको बत्ती बल्दैन ठीक छ। अब चाहिँ के आउँछ मस्ट अफ द इलेक्ट्रिकल वायर इज मेड अफ। जति पनि इलेक्ट्रिकल वायर जो बनेको हुन्छ हाम्रो घरमा लाग्छ यो डिस्ट्रिब्युसनको कुरा गरिरहेछ याद राख्नु होला। यसमा फेरि अलिकता क्वेसन चेन्ज गर्दा यसको एन्सर अल्मुनियम भइहाल्छ तर हामी यो जहिले पनि डिस्ट्रिब्युसनको कुरा गरिरहेछौँ त्यही भएर कप्पर छ। तपाईको घरमा जुन तार लागेको होला तपाईले यसरी त्यसलाई छिलेर हेर्नु होला त्यो कप्परको वायर छ। कप्परको वायर जहिले पनि महँगो हुन्छ वेट बढी हुन्छ अल्मुनियमको कम्पेरिजनमा याद राख्नु होला। तर यही क्वेसनमा अलिकता मात्रै चेन्ज गर्यो भने मस्ट अफ द इलेक्ट्रिकल वायर इज मेड अफ र ट्रान्समिसन लाइनको कुरा यसमा गरिदियो भने तपाईले के लगाउनु पर्छ अल्मुनियम लगाउनु पर्छ ठीक छ। त्यसलाई भन्छ एएससीआर यो वायरलाई भन्छ अल्मुनियमवालालाई अल्मुनियम स्टिल कन्डक्टर रेन्फोर्स्ड गरेर जुन एएससीआर हुन्छ त्यो वायर हुन्छ ठीक छ। त्यो एएससीआर गरेर पनि सोध्न सक्छ कि यो ट्रान्समिसनमा युज हुन्छ त त्यसमा तपाईँ लगाउनु होला ठीक छ। एएससीआर नै ट्रान्समिसनमा युज हुन्छ यो याद राख्नु होला ठीक छ। त आजको लागि यति नै साथी हैन र पुरै थ्योरी र पुरै हामी जुन यसको जुन हाम्रो पोर्सन थियो यो जुन सुशील सरको बुकमा हैन सुशील सरको जति पनि बुकमा थियो यो क्वेसन र जुन हाम्रो के भन्छ थ्योरिटिकल पोर्सन थियो त्यो हामी कम्प्लिट गरिलियो र भिडियो ठुलो छ तर तपाईँ राम्ररी चाहिँ आरामले पुरै भिडियो हेर्नु तपाईलाई पुरै क्लियर हुन्छ कि के छ के छैन यसमा हैन र यतिबाट मात्रै आउँछ त्यसको ग्यारेन्टी छ योभन्दा बाहिर केही छैन र भन्ने कुरा म सबै भनिदिएछु। अब तपाईको हातमा छ तपाईँ रिभिजन गर्नुस् 2-4 चोटि यो भिडियोलाई हेर्नुस् राम्ररी र कुराहरू बुझ्नुस् हैन पुरै डिटेलमा। सो आजको लागि यति नै र तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने म फेरि भन्दैछु च्यानललाई चाहिँ त्यो तलको सब्स्क्राइब लेखेको बटनमा क्लिक गरेर चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नु होला तपाईले कस्तो लाग्यो भिडियो। मेहनत भइरहेछ तपाईहरु पनि के गर्नुस् प्लिज चाहिँ लाइक गर्नुहुन तपाईहरु भिडियो हेरेर लाइक गरिदिनुहोस् हैन र कमेन्ट गर्नुहोस् तपाईलाई कस्तो लाग्यो यो भिडियो ठीक छ। आजको लागि यति नै साथीहरु बाइ बाइ फेरि अर्को भिडियोमा हामी